नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। आर्थिक रूपमा सम्पन्न विश्वका 7 प्रमुख राष्ट्रहरूको समूह G7 का नेताहरूले एसिया प्रशान्त क्षेत्रमा चीनले गरिरहेको सैन्य गतिविधिलाई लिएर शनिबार चासो व्यक्त गरेका छन्। जापानको हिरोसिमामा भएको शिखर सम्मेलनमा जारी अन्तिम वक्तव्यमा उनीहरूले चीनको आर्थिक र सैन्य गतिविधिबारे चिन्ता व्यक्त गर्दै चीनको यस सन्दर्भमा स्थिर र रचनात्मक सम्बन्ध रहनुपर्ने बताएका छन्। उनीहरूले सहकार्यका लागि ढोका खुल्ला राख्न र विश्वको दोस्रो ठूलो अर्थतन्त्र प्रमुख पश्चिमी शक्तिहरू र जापान बीचको तनावलाई थप भड्काउनबाट जोगाउन पनि खोजेको बताएका छन्। चीनसँग खुलेर कुरा गर्ने र प्रत्यक्ष रूपमा आफ्ना चिन्ता व्यक्त गर्ने महत्त्वलाई बुझेर हामी चीनसँग रचनात्मक र स्थिर सम्बन्ध निर्माण गर्न तयार छौँ, समूहले भनेको छ। हाम्रो नीतिगत दृष्टिकोण चीनलाई हानि पुर्याउने उद्देश्यले डिजाइन गरिएको होइन, न त हामी चीनको आर्थिक प्रगति र विकासलाई अवरुद्ध गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। G7 राष्ट्रहरूले छुट्याउने वा हस्तक्षेप गर्ने काम गरि नरहेको बताएका छन्। तैपनि यो भाषाले कूटनीतिक विवादमा व्यापारिक उपायहरू लागू गर्न बेइजिङको इच्छा र संवेदनशील आपूर्ति श्रृङ्खलालाई चिनिया प्रभावबाट हटाउन G7 को दृढताको बारेमा समूहको व्यापक चिन्तालाई स्पष्ट पारेको थियो। सम्मेलनमा समूहले आर्थिक लचिलोपनका लागि जोखिम कम गर्न र विविधीकरण गरिरहेको र महत्त्वपूर्ण आपूर्ति श्रृङ्खलामा अत्यधिक निर्भरता कम गर्ने प्रतिबद्धता व्यक्त गरिएको जनाएको छ। दक्षिण चीन सागरमा चीनको सैन्यकरण विरुद्ध चेतावनी दिँदै समूहले ताइवान टापु क्षेत्रमा शान्ति र स्थिरता विश्व सुरक्षाका लागि अपरिहार्य रहेको दोहोर्याएको छ। समूहले चीनलाई रुससँगको आफ्नो प्रभाव प्रयोग गरी आफ्नो सैन्य आक्रामकता रोक्न र युक्रेनबाट तत्काल पूर्ण र बिना शर्त आफ्ना सेना फिर्ता लिन आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठको दोस्रो सातादेखि भारतको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण जेठ 17 गतेदेखि 20 गतेसम्म हुने लगभग तय भइसकेको छ। त्यसको औपचारिक घोषणा हुन बाँकी रहेको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणको तयारीमा दुवै देश जुटेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले भने दुवै देशको सहमतिमा चाँडै नै मिति तय हुने बताइन्। उनले भनिन्, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी सुरु भएको छ। विभिन्न सरकारवाला तथा विज्ञहरूसँग छलफल पनि सुरु भएको छ। चाँडै नै दुवै देशको सहमतिमा मिति तय हुनेछ। परराष्ट्र मन्त्री एनपी साउदले पूर्व परराष्ट्र सचिव, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूतहरूसँग छलफल गरिसकेका छन्। उनीहरूलाई मन्त्रालयमा बोलाएर बिहिबार र शुक्रबार मन्त्री साउदले छलफल गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि भारत भ्रमणको तयारी थालिसकेको छ। विभिन्न मन्त्रालयका एजेन्डाहरू मगाएर त्यसमा छलफल गरिसकेको छ। भारत भ्रमणको क्रममा जलविद्युत, दूरसञ्चार, शिक्षा, कृषि, स्वास्थ्य, पेट्रोलियम पाइपलाइन लगायतको विषयमा सहमति गर्ने तयारी रहेको छ। ती एजेन्डामा प्रधानमन्त्री कार्यालयले सम्बन्धित विज्ञहरूसँग छलफल सुरु गरेको बताएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 10 मा प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै भारत भ्रमणको चर्चा सुरु भएको थियो। तर नेपालमा राजनीतिक स्थिरता हुन नसकेको कारण भारत भ्रमण 6 महिना ढिलो भएको हो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको मिति आगामी हप्ता घोषणा हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। अमेरिकाले आफूमाथि लादेको नाकाबन्दीको प्रतिकार गर्दै रुसले पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा सहित 500 जना उच्च पदस्थ अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हन्टसम्यान, सिनेटरहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तोता जिम्मी किम्मेल, सेथ मेर्सल लगायत अमेरिकी नागरिकलाई रुस प्रवेशमा निषेध गरेको केबल न्युज नेटवर्क CNN ले जनाएको छ। वाशिंटनका दुर्भावनापूर्ण हरेक कदमको जवाफ मस्कोले दिनेछ, यो कुरा उसलाई ज्ञान होस्, रुसी विदेश मन्त्रालयले अमेरिकी नागरिकमाथि लगाएको प्रतिबन्धमा भनेको छ। करिब 15 महिनादेखि रुस र युक्रेन बीच युद्ध जारी रहेको छ। अमेरिका लगायत पश्चिमा देशले युक्रेनमाथि भएको रुसी हमलाको निन्दा गर्दै मस्कोमाथि आर्थिक नाकाबन्दी गरेका छन्। केही महिना अघि रुसी कदमको विरोध गर्दै विश्वका 141 देशले युक्रेनमाथिको हमला अविलम्ब अन्त्य हुनुपर्ने
राष्ट्रसङ्घीय प्रस्तावका पक्षमा मतदान गरेका थिए। बाखमुतमा लडिरहेको रुसको वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले शनिबार पूर्वी युक्रेनको बाखमुतलाई पूर्ण रूपमा कब्जामा लिएको दाबी गरेका छन्। युक्रेनले सहरको अवस्था नाजुक रहेको स्वीकारेको छ, तर त्यहाँ अझै पनि केही जमिन नियन्त्रण रहेको बताएको छ। बाखमुतमा भारी लडाईँ भइरहेको छ, स्थिति गम्भीर रहेको छ, उपरक्षा मन्त्री गन्या मल्यारले टेलिग्राममा लेखेका छन्। उनले युक्रेनी सेनाले सहरको आकाश क्षेत्रमा रक्षा शक्ति कब्जा गरिरहेको दाबी गरे। अहिलेसम्म हाम्रा रक्षकहरूले यस क्षेत्रमा केही औद्योगिक र पूर्वाधार सुविधाहरू नियन्त्रण गर्न सफल भएका छन्। बाखमुतका लागि लडाईँको नेतृत्व गरेको वाग्नर समूहले सहरमा महिनौसम्म चलेको युद्धमा ठूलो क्षति बेहोरेको विश्वास गरिएको छ। हिजो मे 20 का दिन मध्याह्नतिर बाखमुतलाई पुरै कब्जा गरिएको छ, प्रिगोजिनले टेलिग्राममा पोस्ट गरेको एक भिडियोमा भनेका छन्। वाग्नर लडाकुहरूले मे 25 सम्ममा आधिकारिक रुसी सेनालाई हस्तान्तरण गर्नुअघि कब्जा गरिएको सहरको परीक्षण गर्ने बताएका छन्। प्रिगोजिनले भने मे 25 सम्ममा हामी बाखमुतको पूर्ण परीक्षण गर्नेछौँ, प्रतिरक्षाका लागि आवश्यक लाइनहरू सिर्जना गर्नेछौँ र सेनालाई हस्तान्तरण गर्नेछौँ। परीक्षणका लागि हामी आफै शिविर स्थलहरूमा जानेछौँ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले जापानमा भएको G7 शिखर सम्मेलनमा भाग लिइरहँदा वाग्नरले यस्तो घोषणा गरेका हुन्। पूर्व ब्रिटिस गोर्खा सैनिक हरि बुढा मगरले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। उनी शुक्रबार दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पुगेका हुन्। यो सँगै बुढा मगर सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल एम्प्युटी एभोन नी अर्थात् घुँडामाथि दुवै अङ्ग विच्छेद भएका व्यक्तिको विश्व रेकर्ड कायम गरेका छन्। कृत्रिम खुट्टाको सहायताले बुढा मगरले सगरमाथा आरोहण गरेका हुन्। झन्डै 5 वर्षको प्रयासपछि बुढा मगरले सगरमाथाको सफल आरोहण गरेका हुन्। रोल्पाको थबाङ गाउँपालिकाको मिरुल घर भएका बुढा मगरले ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईँमा सन् 2010 मा आफ्ना दुवै खुट्टा घुँडा भन्दा माथिबाट गुमाएका थिए। बुढा मगरले गोर्खा रेजिमेन्टमा 15 वर्ष सेवा गरेका थिए। बेलायती सेनामा भर्ना हुनुअघि सगरमाथा आरोहण गर्ने हरिको सपना थियो। सगरमाथाको चुचुरोमा पुगेपछि बुढा मगरले खुसीका साथ जोडले चिच्याउँदै भनेका थिए, हामी सफल भयौँ। हरिको आरोहणका लागि HST एडभेन्चर्सका क्रिस थापा एक्सपिडिसन लिडरका रूपमा छन्। थापाले ब्रिटिसको स्पेशल एयर सर्भिसको माउन्टेन ट्रुथ लिडरका रूपमा 24 वर्ष सेवा गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्दै युक्रेन सङ्कट समाधानका लागि भारतको सक्दो प्रयास रहने प्रतिबद्धता व्यक्त गरेका छन्। जापानको हिरोसिमामा भएको आर्थिक रूपमा सम्पन्न विश्वका 7 प्रमुख राष्ट्रहरूको समूह G7 शिखर सम्मेलनका क्रममा मोदीले भने, म तपाईँको पीडा र युक्रेनी नागरिकको पीडा राम्ररी बुझेको छु। समस्यालाई समाधान गर्न भारत र व्यक्तिगत रूपमा म जे गर्न सक्छौँ त्यो गर्नेछौँ। 15 महिना अघि रुसले आक्रमण सुरु गरे यता दुई नेताको पहिलो व्यक्तिगत भेटघाट हो। जेलेन्स्कीले युद्धग्रस्त देशलाई मानवीय सहायता प्रदान गरेकोमा मोदीलाई धन्यवाद दिँदै युक्रेनले अघि सारेको शान्ति सूत्र पहलको कार्यान्वयनमा सामेल हुन भारतलाई आमन्त्रण गरेका छन्। युक्रेनलाई अत्याधुनिक लडाकु विमान खरिदका लागि अमेरिकी स्वीकृति प्राप्त गरेपछि जेलेन्स्की शनिबार अपराह्न हिरोसिमा पुगेका थिए। अमेरिकाले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदनले नेपालको राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। भारतीय जनता पार्टी सम्बद्ध धार्मिक समूहले नेपालका नेतालाई हिन्दू राष्ट्रका समर्थनमा बोल्न निरन्तर रकम उपलब्ध गराएको अमेरिकी प्रतिवेदनको दाबीमाथि बहस सुरु भएको छ। उक्त प्रतिवेदनले गत वर्ष जुन 9 मा प्रतिनिधि सभाको बैठकमा सांसद भीम रावलले सार्वजनिक रूपमै जिससलाई ईश्वरको सङ्केतका रूपमा प्रस्तुत गरिएको पाठ्यपुस्तकको आलोचना गरेको विषय पनि उल्लेख रहेको छ। रावलले पश्चिमा समुदायले इसाई धर्म फैलाइरहेको र पश्चिमा प्रभावले प्राचीन हिन्दू धर्म र संस्कृतिमाथि धावा बोलेको धारणा राखेको उक्त प्रतिवेदनमा भनिएको छ।
सो प्रतिवेदनमा उल्लेखित विषयबारे सोध्दा नेकपा एमालेका नेता रावलले अमेरिकी प्रतिवेदन अध्ययन गरि नसकेको भए पनि नेपालमा हिन्दू धर्मको प्रचार गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। नेपाल सनातन धर्म मान्ने अत्यधिक जनता भएको देश हो। यहाँ हिन्दू धर्मको प्रचार गरेर हिन्दू बनाउने अनौठो कुरा सुनियो, उनले भने। अमेरिकाको प्रतिवेदनमा हिन्दू राष्ट्रका लागि भारतले नेपालका नेतालाई रकम दिन्छ भन्ने कुनै आधार र तथ्य भने नरहेको उनले बताए। नेपालको राजनीतिमा प्रभाव जमाएका व्यक्तिहरू कुनै न कुनै रूपमा विदेशीको इसारा र स्वार्थमा जोडिएको धेरै घटनाक्रमले पुष्टि गरेको छ उनी भन्छन्। तर नेपालको सार्वभौम सत्ता र पहिचानको खातिर कसैले आफ्नो स्वार्थका लागि लगानी गर्छ भने त्यो गलत कुरा हो, त्यसमा मेरो सहमति हुँदैन। यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अमेरिकी विदेश मन्त्रालय जस्तो जिम्मेवार संस्थाबाट प्रकाशित प्रतिवेदनमा नेपालबारे सुनेकै आधारमा कयौं गम्भीर आरोप लगाइनु अत्यन्त खेदजनक भएको बताएका छन्। प्रतिवेदनले ती आरोपहरू पुष्टि हुने प्रमाण दिएको छैन, नागरिक समाजको भनाइ भन्दै आधारहीन कथनहरू समेटेको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। भाजपा सहित भारतका हिन्दू समूहले विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपालाई हिन्दू राज्य पुनर्स्थापित गर्न निरन्तर दबाब दिइरहेको प्रतिवेदनको दाबीलाई मिश्रले अस्वीकार गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, रापरपा विश्वभरका देश तथा सम्बन्धित दल र समूहसँग मित्रवत सम्बन्ध राख्न चाहन्छ। रापरपा कयौं दशकदेखि संयुक्त राज्य अमेरिकाले नेपाललाई पुर्याइरहेको सहयोगको प्रशंसा गर्दछ, तर रापरपा कुनै पनि प्रकारको विदेशी दबाब स्वीकार गर्दैन, उनी भन्छन्। भारतीय रिजर्भ बैंकले 2000 रुपैयाँ मूल्यका नोटहरू चलन चल्तीबाट हटाउने निर्णय गरेको छ भने सोही निर्णय अनुरूप आम मानिसहरूलाई आगामी सेप्टेम्बर 30 सम्म 2000 का नोटहरू फिर्ता गर्न अपिल समेत गरेको छ। उक्त नोटहरूको कानुनी वैधानिकता भने कायम रहनेछ। सन् 2016 मा नरेन्द्र मोदी सरकारले 1000 र 500 का नोटमा प्रतिबन्ध लगाएपछि भारतीय रिजर्भ बैंकले 2000 का नोट चलनमा ल्याएको थियो। नाकाबन्दीको 7 वर्षपछि भारतले 2000 को नोटलाई चलन चल्तीबाट हटाउने निर्णय लिएसँगै अनेकन टिप्पणीहरू सुरु भएका छन्। भारतीय रिजर्भ बैंकलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार भारतमा जारी गरिएको नोटबन्दीका कारण सबै 500 र 1000 रुपैयाँका नोटहरूको कानुनी टेन्डर स्थिति फिर्ता भएसँगै अर्थतन्त्रको मुद्रा आवश्यकतालाई द्रुत रूपमा पूरा गर्ने उद्देश्यले त्यसबेला 2000 को नोटलाई चलनमा ल्याइएको थियो। हाल उक्त उद्देश्य पूरा भएको हुँदा चलन चल्तीबाट ती नोट हटाउने निर्णय गरिएको हो। बैंकका अनुसार अन्य मूल्यका नोटहरू पर्याप्त मात्रामा उपलब्ध गराउँदै सन् 2018-19 मा नै 2000 रुपैयाँका नोट छाप्ने काम बन्द गरिएको थियो। हाल तिनीहरूको अनुमानित आयु पनि सकिन लागेको अवस्था छ।